नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धेताल र म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा पनि कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनका 2 संक्रमित फेला। आत्तिनुपर्ने अवस्था नरहेको स्वास्थ्य मन्त्रालयको दाबी। मापदण्ड पालनामा कडाई गर्न आग्रह। प्रदेश अधिवेशनपछि कांग्रेस केन्द्रीय महाधिवेशनमा जुट्यो। शक्ति प्रदर्शन नगर्ने साझा उम्मेद्वार तय गर्न पौडेल समूहको बैठक। महामन्त्री छान्न देउबालाई सकस। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै सुरु गरेको नेपाल बारको आन्दोलन कमजोर बन्दै आज पनि धरना। सहभागीको संख्या न्यून। सर्वोच्चमा नियमित काम। पोखराको फेवातालमा 65 मिटर मापदण्ड लागू गरिए पनि अतिक्रमण रोकिएन। व्यवसायीको मनपरी चल्दा प्रशासन निरीह। पर्यटकीय स्थल संरक्षणमा चुनौती। मूल्य वृद्धि र कालोबजारी गर्ने व्यापारीका कारण उपभोक्ताहरू बजारमा पाइलै पिच्छे ठगिन बाध्य। अनुगमन र कारबाहीमा सरकार औपचारिकतामै सीमित। अमेरिकी राष्ट्रपति जो बाइडेन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भोलि वार्ता हुँदै युक्रेनमा बढ्दो तनावबारे छलफल हुने। र अन्तर्राष्ट्रिय क्रिकेट परिषदको टी20 वरियतामा नेपाल 12औं स्थानमा यथावत। इङ्ल्यान्ड पहिलो, भारत दोस्रो र पाकिस्तान तेस्रो स्थानमा। अब समाचार विस्तारमा। दक्षिण अफ्रिकाबाट सुरु भएर विश्वका 35 भन्दा बढी देशमा फैलिसकेको कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट नेपालमा पनि भेटिएको छ। भारतका विभिन्न राज्यमा तीव्र गतिमा ओमिक्रोन भेरिएन्टका संक्रमितको संख्या बढ्दै जानु र नेपालमा समेत 2 जनामा यो भेरिएन्ट पुष्टि भएसँगै कोरोना महामारीको तेस्रो लहरको घण्टी बजिसकेको रूपमा लिन थालिएको छ। विज्ञहरू भने व्यापक रूपमा संक्रमण फैलिएका देशबाट आउनेलाई कडाई नगरिने हो भने भयावहको स्थिति आउन सक्ने बताउँछन्। एक रिपोर्ट। कोरोना महामारीको पहिलो र दोस्रो लहरले ल्याएको पीडादायक समयलाई बिस्तारै बिर्सन थालिएको समयमा तेस्रो लहरको त्रास परेको छ। केही दिन अगाडि मात्रै विश्वका अन्य मुलुकमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनले आतंक मचाउन थाल्दा नेपाल सुरक्षित देखिएको थियो। तर सरकारले समयमै सजगता अपनाउन नसक्दा यो भेरिएन्टका संक्रमित नेपालमा समेत भेटिएका छन्। अत्याधिक तीव्र गतिमा फैलिने ओमिक्रोन भेरिएन्ट अब भने हलुकासँग लिन नहुने विज्ञहरूको सुझाव छ। अब पनि सरकार र नागरिकले लापरवाही गर्ने हो भने कोरोना महामारीको तेस्रो लहरबाट बस्न नसकिने चेतावनी समेत विज्ञहरूले दिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार दक्षिण अफ्रिकाबाट नेपाल आएका एक विदेशी व्यक्ति र उनीसँग सम्पर्कमा आएका अर्का एक व्यक्तिमा ओमिक्रोन भेरिएन्ट भेटिएको हो। सरकारले तोकेको मापदण्ड अनुसार नेपाल प्रवेश गरेका उनीहरूको जिन सिक्वेन्सिङ पछि ओमिक्रोन पुष्टि भएको मन्त्रालयले जनाएको छ। उनीहरूको सम्पर्कमा आएका 66 जनाको कन्ट्र्याक्ट ट्रेसिङ गर्दा परीक्षणका सबै नतिजा नेगेटिभ आएको मन्त्रालयले जनाएको छ। कोभिड संक्रमण पुष्टि भएपछि त्यस्ता व्यक्तिहरूको अनिवार्य रूपमा सिक्वेन्सिङ गर्ने भन्ने प्रोटोकल अनुसार उहाँहरूको नमुना सिक्वेन्सिङ गरेर हिजो बेलुका नतिजा आएको हो। यस क्रममा 2 जनामा नयाँ भेरिएन्ट पुष्टि भएको, नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि भएको, यही 2वटा केस चाहिँ नेपालमा पहिलोपटक पुष्टि भएको। अहिले उहाँहरूको स्वास्थ्य अवस्था 2 जनाकै अवस्था राम्रो छ। उहाँहरूको सम्पर्कमा यो बीचमा आउने क्रममा उहाँहरूको सम्पर्कमा आउनुभएका सबै व्यक्तिहरूको कन्ट्र्याक्ट ट्रेसिङ गरिसकिएको छ। उहाँहरू 2 जना पनि स्वास्थ्य कर्मीको निगरानीमा हुनुहुन्छ। कन्ट्र्याक्ट ट्रेसिङ गरिएका व्यक्तिहरूको पनि सबै परीक्षण गरिएको छ। कसैलाई कुनै स्वास्थ्य समस्या छैन र सबैको नतिजा नेगेटिभ छ। पहिलो पटक दक्षिण अफ्रिकामा पुष्टि भएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन अहिले नेपाल सहित विश्वका 36 मुलुकमा फैलिसकेको छ। भारतमा समेत ओमिक्रोनका 22 जना संक्रमित भेटिएका छन्। पछिल्लो समय पुष्टि भएको यो भेरिएन्टलाई विगतमा भेटिएका भेरिएन्ट भन्दा बढी संक्रामक मानिएको छ। यसको प्रकोपलाई नियन्त्रण गर्न फेरि सारा विश्वलाई नै धौधौ पर्ने देखिएको छ। संक्रमण फैलिएका देशहरूबाट हुने आवतजावतलाई कडाई नगरिने हो भने नेपालले पनि भयावह स्थितिको सामना गर्नुपर्ने भन्दै विज्ञहरूले सचेत गराएका छन्। डेल्टा भेरिएन्ट भन्दा बढी संक्रामक मानिएको ओमिक्रोन भेरिएन्टलाई फैलिन नदिन सरकारले क्वारेन्टिनको व्यवस्थापन गर्नुपर्ने, परीक्षणको दायरा बढाउनुपर्ने र खोप अभियानलाई अझै तीव्रता दिनुपर्ने विज्ञको सुझाव छ। साथै नागरिकले समेत आफूलाई सजग बनाएर जनस्वास्थ्यका मापदण्ड अपनाउनु पर्ने सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्।
1% मात्र पनि अस्पताल भर्ना हुन्छ भनेर भन्यो भने त अब त्यो लाखौँलाई सङ्क्रमित गऱ्यो भने त सङ्ख्या त बढ्छ नि अस्पताल भर्ना हुने। त्यो जति धेरै सङ्क्रमित भयो उति सङ्ख्या हुनसक्छ। त्यो एउटा सम्भावनालाई ध्यानमा राखेर हामीले चाहिँ जनस्वास्थ्यको मापदण्डहरूलाई चाहिँ पालना गर्नुपर्छ। होइन भने चाहिँ अब यो जुन एउटा जुन अवस्था अहिले देखिरहेको छ त्यो फैलिन सक्ने सम्भावना त रह्यो नै यसै, किनभने फैलिन छिटो सक्छ भन्ने कुराहरू आएको छ अहिलेसम्म। तर फेरि पनि एकपछि अर्कोको मृत्यु हुने त्यस्तो भएको भन्ने कुराहरू अहिलेसम्म चाहिँ नआएको हुनाले मैले फेरि पनि सतर्क हुने। एउटा गाडी चलाउँदाखेरि एउटा मान्छेले कसरी गाडी चलाउँछ, डराएर त होइन, तर कतै यता ठोकिला कि उता ठोकिला कि भनेर त सतर्कता चलाउँछ। त्यस्तै हाम्रो आगामी दिनहरू पनि त्यसरी चाहिँ गर्दा राम्रो हुन्छ। ओमिक्रोनको संक्रमण फैलिन थालेसँगै कतिपय देशमा फेरि लकडाउन तथा आवतजावतमा कडाई गरिएको छ। 30 भन्दा बढी पटक परिवर्तित भएको मानिएको ओमिक्रोन भेरिएन्ट कति संक्रामक छ र यो खोप विरुद्ध कति प्रभावकारी छ भन्ने बारे पनि प्रश्न भइसकेको छैन। पछिल्लो 24 घण्टामा नेपालमा 265 जना कोरोना संक्रमित थपिएका छन्। 8617 जनामा पीसीआर परीक्षण गर्दा 265 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। तीमध्ये 7114 जनाको पीसीआर र 1503 जनाको एन्टिजेन विधिबाट परीक्षण गरिएको थियो। एन्टिजेन विधिबाट परीक्षण गर्दा 27 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टाको अवधिमा जम्मा 2 जना संक्रमितको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै 357 जना निको भई अस्पतालबाट डिस्चार्ज भएका छन्। यस्तै 1,66,010 जनाले कोभिड विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब महाधिवेशन विशेष सामग्री। महाधिवेशनको महासंग्राममा नेपाली कांग्रेस बिर्सिएको त्यो गर्विलो इतिहास अहिले आपसमै मनमुटाव, नेतृत्वमा पाका र युवाबीच टक्कर, अस्वस्थ प्रतिस्पर्धा कुटै कुटै थलिएको नेपाली कांग्रेस 14औं महाधिवेशनले कांग्रेसलाई सञ्जीवनी केला त। पल पलको अपडेट प्राइम टाइम्स एसडी। मिनी महाधिवेशनका रूपमा लिइएको नेपाली कांग्रेसको प्रदेश अधिवेशनले सभापति शेरबहादुर देउवालाई पार्टीमा बलियो देखाएको छ। उता 14औं महाधिवेशन सुरु हुन मात्र 4 दिन बाँकी रहँदा विरोधी खेमाले सर्वसम्मत सभापतिको उम्मेद्वार चयन गर्न सकिरहेको छैन। विरोधी खेमाको कमजोरी अनि प्रदेशको नतिजाका आधारमा भन्ने हो भने देउवा फेरि पनि सभापति बन्ने योजनामा सफल हुँदैछन्। एक रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशन सुरु हुन अब मात्र 4 दिन बाँकी छ। नेतृत्वमा सभापति शेरबहादुर देउवालाई चुनौती दिन सक्ने मानिएको वरिष्ठ नेता रामचन्द्र पौडेल समूह अहिले एक ढिक्का छैन। नेतृत्वमा आउने नेताहरूको चाहना अनि एक आपसमा मिल्न नसक्ने बानीका कारण यो समूहले मतदाताको सोचलाई प्रभावित पार्न सकेको छैन, जसको नतिजा कांग्रेसको प्रदेश अधिवेशनमा देखियो। यो नतिजाले देउवा पक्षलाई भने निकै उत्साहित बनाएको छ। देउवा पक्षका कतिपय नेता त सभापतिको निर्वाचन दोस्रो चरण समेत प्रवेश नगर्ने दाबी गर्न थालेका छन्। आदरणीय शेरबहादुर देउवाज्यू सभापति हुने बेलामा जिल्ला सभापतिहरूको संख्या कम थियो, निकै कम थियो। त्यति हुँदै पनि उहाँले अब विभिन्न कारणले उहाँले चुनाव जित्नुभयो। अहिले सभापतिको संख्यादेखि लिएर प्रदेश महाधिवेशन र चाहिँ जिल्ला महाधिवेशन, अब क्षेत्रीय महाधिवेशन भनौँ, सबैमा चाहिँ अब देशभरिको तुलना गर्दाखेरि अब सभापतिज्यू अगाडि देखिनुहुन्छ अथवा संस्थापन पक्ष अगाडि देखिएको छ। कोइराला परिवारको गढ मानिएको प्रदेश नम्बर 1 मा नै देउवा र कृष्ण प्रसाद सिटौला पक्ष उम्मेद्वार उद्धव थापाले बाजी मारेका छन्। सभापतिका दावेदार शेखर कोइरालाले रोजेका कांग्रेसका स्थापित युवा नेता गुरुराज घिमिरेलाई मात्र 2 मध्ये हराएर प्रदेश 1 मा देउवा सिटौला पक्षले जितको झण्डा गाडेको हो। देउवाले सिटौलाको सहयोगमा बागमती प्रदेशमा समेत आफ्ना उम्मेद्वार इन्द्र बानियालाई जिताउन सके। उता गृह प्रदेश सुदूरपश्चिम र कर्णालीमा पनि देउवाले सफलता पाएका छन्। सुदूरपश्चिममा वीरबहादुर बलायर र कर्णालीमा ललितजङ शाहले जित हात पारेका हुन्। पौडेलले भने गृह प्रदेश गण्डकीमा शुक्रराज शर्मालाई विजय बनाउन सक्यो। यस्तै लुम्बिनीमा पौडेल पक्षकै
अमरसिंह पुन निर्वाचित भए। विवादका कारण प्रदेश 2 को अधिवेशन भने अन्यलमा छ। प्रदेश अधिवेशनलाई मिनी महाधिवेशन मान्ने हो भने 2/3 मतदाता अहिले देउबाको पक्षमा देखिन्छन्। कतिपय नेता प्रदेशमा देउबा बलियो देखिए पनि त्यसैबाट नै केन्द्रको निर्वाचनको आकलन गर्न नसकिने बताउँछन्। प्रदेशको नतिजाले महाधिवेशनको रिजल्टलाई त्यति धेरै प्रभाव पार्दैन। तथापि ती प्रदेशबाट आएको प्रतिनिधि हेर्दा, इलेक्टेड मान्छे हुँदा सत्तापन पक्षलाई चाहिँ नि केही उत्साहित गराएको छ र अर्को पक्षलाई कहाँनिर के कमी कमजोरी भएको छ भन्ने समीक्षा गर्न पनि बाध्य बनाएको छ। सभापतिमा जित्न देउबालाई प्रदेशमा झैँ केन्द्रमा पनि सिटौलाको साथ आवश्यक छ। 13औं महाधिवेशनमा पनि सभापतिमा लडेका सिटौला अहिले पनि नेतृत्वको आकांक्षी हुन्। तर बलियो साथ बिना चुनाव लड्दा जित हात नपर्ने बुझाइ उनको छ। त्यही कारण पार्टी र राजकीय पदमा आफू र निकट नेताको उचित व्यवस्थापन हुने हो भने सिटौलाले देउबालाई 13औं महाधिवेशनमा झैँ सभापति बन्न साथ दिनेछन्। पौडेल खेमाले देउबा भन्दा ठुलो प्रलोभन दिन सकेको खण्डमा सिटौलाको साथ पाउन सक्छन्। तर अहिलेसम्मको चुनावी समीकरणले भने यस पटक देउबा र सिटौला मिलेर चुनाव जाने देखिन्छ। उता प्रदेश अधिवेशनमा सभापति नै जित्न नसके पनि उपसभापति, महामन्त्री लगायत पदमा भने पौडेल पक्षको बलियो उपस्थिति देखिएको छ, जसले गर्दा पौडेल समूहले सभापतिमा सर्वसम्मत रूपमा बलियो उम्मेद्वार चयन गर्ने हो भने महाधिवेशन प्रतिनिधिले नेतृत्वका लागि छान्ने पात्र फरक पनि बन्न सक्छन्। तर प्रदेश अधिवेशनको नतिजालाई आधार मान्ने हो भने नेपाली कङ्ग्रेसको आगामी नेतृत्व चयनमा सिटौलाको भूमिका निर्णायक बन्ने पक्का छ। नेपाली कङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले फेरि सभापतिमा चुनिएर अहिले भन्दा राम्रो काम गरेर देखाउने बताएका छन्। सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पत्रकार भेटघाट कार्यक्रममा सभापति देउवाले पार्टीको विधान बमोजिम एक पटक सभापति बन्न चाहेको बताएका हुन्। सो अवसरमा प्रधानमन्त्री देउवाले अन्तिम पटक आफू सभापति बन्न लागेको जानकारी दिएका हुन्। उनले पार्टीको विधान बमोजिम अब एक पटक मात्र सभापति बन्न पाउने हुँदा आफूले इच्छा व्यक्त गरेको पत्रकारसँग प्रश्न पारे। सभापति देउवाले म प्रधानमन्त्री पनि छु, यसबेला म नै पार्टी सभापति भए भने लोकतान्त्रिक व्यवस्थाको रक्षाका लागि अझै राम्रो काम गर्ने भावी योजना समेत सुनाए। घुमाउरो भाषामा सभापति देउवाले पत्रकारसँग आफूलाई सहयोग गर्न आग्रह पनि गरे। सभापति देउवाले म अहिले कङ्ग्रेसको सभापति मात्र नभई 5 दलीय गठबन्धनको तर्फबाट देशको प्रधानमन्त्री पनि हुँ र मैले फेरि सभापति बन्ने एकपटक मौका पाएमा अहिलेको भन्दा राम्रो काम गरेर देखाउने भन्दै सबैसँग सहयोगको लागि आग्रह गरे। सो अवसरमा प्रधानमन्त्री देउवाले प्रेस स्वतन्त्रताको पक्षमा आफूले काम गर्ने र यस अघिको सरकारले ल्याएका प्रेस स्वतन्त्रता विरोधी कानून खारेज गर्ने पनि बताए। सभापति देउवाले नेपाली कङ्ग्रेसको महाधिवेशनमा धेरै मान्छे नउतार्ने पनि जानकारी दिए। कङ्ग्रेस उदार र जिम्मेवार पार्टी भएकाले कसैलाई दुःख नदिने प्रधानमन्त्री देउवाको भनाइ थियो। सभापति देउवाले अहिले कोरोना भाइरसको नयाँ भेरिएन्टको जोखिमको कारण देखाउँदै कङ्ग्रेस महाधिवेशनमा शक्ति प्रदर्शन गर्ने पक्षमा आफू नरहेको प्रश्न पारे। अहिले नेपाली काङ्ग्रेसको 14औं केन्द्रीय महाधिवेशनको सरगर्मी बढेको छ। महाधिवेशन आउन अब केवल 4 दिन मात्रै बाँकी छ। महाधिवेशनमा केन्द्रीय सभापति, उपसभापति पदमा उम्मेद्वार बन्न इच्छा व्यक्त गर्नेको लिस्ट लामै देखिएको छ। त्यस्तै नेपाली काङ्ग्रेसको महामन्त्री पदमा उम्मेद्वार बन्छु भन्ने चाहिँ को छन् त? हेरौं यो रिपोर्ट। नेपाली काङ्ग्रेसको विधान अनुसार महाधिवेशनमा सभापति 1, उपसभापति 2, महामन्त्री 2, सहमहामन्त्री 8 र 1 जना कोषाध्यक्षसहित 14 जना पदाधिकारी रहने व्यवस्था छ। कोषाध्यक्ष पदको भने प्रत्यक्ष निर्वाचन नभई केन्द्रीय सभापतिले केन्द्रीय सदस्य मध्येबाट 1 जनालाई मनोनित गर्ने व्यवस्था छ। अहिले सभापति, उपसभापति जस्तै महामन्त्री पदका लागि आफू योग्य छु भन्दै उम्मेद्वार बन्नेको लामै सूची छ। संस्थापन पक्षलाई 2 जना मात्र उम्मेद्वार बनाउन निकै सकस परेको छ। संस्थापन पक्षबाट सह महामन्त्री डाक्टर प्रकाश रण महत,
केन्द्रीय सदस्य बालकृष्ण खाँड, केन्द्रीय सदस्य ज्ञानेन्द्र बहादुर कार्की, केन्द्रीय सदस्य रमेश लेखक, एनपी साउद र पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले महामन्त्रीमा उम्मेद्वार बन्ने इच्छा व्यक्त गरेका छन्। हरेक विषयमा हामीले चाहिँ आफ्नो दृष्टिकोण के हो त्यो दृष्टिकोण तयार पारिराख्नुपर्ने हुन्छ। यो कोणबाट मलाई लाग्छ यो पार्टीलाई एउटा आधुनिक पार्टी बनाउन जरुरी छ, गतिशील पार्टी बनाउन जरुरी छ। महामन्त्री मूलतः महामन्त्री लड्ने मैले मोटामोटी निधो गरेँ। यसैगरी पौडेल समूहमा भने महामन्त्रीका आकांक्षी संस्थापन समूहका भन्दा कम छन्। पौडेल समूहमा महामन्त्री पदमा इच्छा व्यक्त गर्नेलाई व्यवस्थापन गर्न संस्थापन समूहको जस्तो सकस देखिएको छैन। पौडेल समूहबाट महामन्त्रीमा उम्मेद्वार बन्न इच्छा गर्नेमा केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजाल, गगन थापा रहेका छन्। म यो अधिवेशनमा महामन्त्रीको उम्मेद्वार र जति पनि अहिले पार्टीको नेताहरू जो 12 महाधिवेशनमा सुशील कोइरालाको साथमा नेताहरू हुनुहुन्छ उहाँहरूको बिचमा एकता बनाएर एउटै उम्मेद्वार बनाउनुपर्छ भन्ने एउटा प्रयत्नमा लागिरहेको भएको हुनाले गर्दा अन्तिम समयसम्म त्यो प्रयत्नबाट के परिणाम आउँछ भन्ने कुरालाई नै मैले हेर्छु। त्यसैले जो पनि हुन्छ अहिले जो आकांक्षी हुनुहुन्छ उहाँहरूकै बिचमा संवाद भइरहेको छ, हामीहरू पनि कुराकानी गरिरहेका छौँ, उहाँहरूमध्येबाट कोही हुनुहुन्छ। अहिलेसम्म तेस्रो धारको नेतृत्व गर्दै आएका केन्द्रीय सदस्य कृष्णप्रसाद सिटौला समूहमा भने प्रदीप पौडेलले पनि महामन्त्री पदमा उम्मेद्वार बन्ने दाबी गरेका छन्। तर सिटौला आफै सभापतिको उम्मेद्वार नभई पार्टी सभापति शेरबहादुर देउबासँगको समीकरणमा मिसिए भने प्रदीप पौडेल देउबा सिटौलाको समीकरणका तर्फबाट महामन्त्रीका उम्मेद्वार बन्छन् या अर्कै समीकरण बनाउँछन् भन्ने चाहिँ अझै यकिन भएको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि हरिशरण तिमल सिन्हाको रिपोर्ट। महाधिवेशनको महासंग्राममा नेपाली कांग्रेस बिर्सिएको त्यो गर्विलो इतिहास अहिले आपसमै मनमुटाव, नेतृत्वमा पाका र युवाबीच टक्कर, अस्वस्थ प्रतिस्पर्धा कुटै थलिएको नेपाली कांग्रेस 14औं महाधिवेशनले कांग्रेसलाई सञ्जीवनी केला त? पल पलको अपडेट प्राइम टाइम्स एसडी। नेपाली कांग्रेसको 14औं महाधिवेशन सुरु हुन 4 दिन मात्र बाँकी रहँदा पनि मतदान कसरी भन्ने अन्योलता कायमै छ। नेपाली कांग्रेसको निर्वाचन समितिले महाधिवेशनमा सभापति सहित पदाधिकारी बाहेक केन्द्रीय सदस्यका लागि हुने मतदानमा विद्युतीय मेसिन प्रयोग गर्न सुझाव दिएको छ, तर के गर्ने भन्ने निर्णय हुन सकेको छैन। सोमबार महाधिवेशनका लागि बनाइएका विभिन्न समितिका संयोजकसँग सभापति शेरबहादुर देउबाले छलफल गरेका थिए। उक्त छलफलमा केन्द्रीय सदस्यको मतगणनामा धेरै लाग्न सक्ने भन्दै विद्युतीय मेसिन प्रयोग गर्न प्रस्ताव गरेका हुन्। समितिका संयोजक अधिवक्ता गोपाल कृष्ण घिमिरे र निर्वाचन समितिका सबै साथीहरू पनि बैठकमा सरिक भएर उहाँहरूले डिजिटल भोटिङ अथवा भोटिङ मेसिनको प्रयोग गरेर जाने प्रस्ताव पनि राख्नु भएको छ। उहाँहरूले खास गरी सभापति र पदाधिकारीको हकमा म्यानुअली जाउँ, कागजको मतपत्र नै प्रयोग गरौँ, तर अन्यको हकमा चाहिँ भोटिङ मेसिनलाई प्रयोग गरौँ भनेर उहाँहरूले यो विषय प्रस्तुत गर्नुभएको छ। पार्टीको आसन्न 14औं महाधिवेशनलाई व्यवस्थित रूपमा अघि बढाउन पार्टी पंक्तिलाई निर्देशन दिएका थिए। देउबाले महाधिवेशनलाई भव्य र व्यवस्थित रूपमा सम्पन्न गर्नका लागि सबै तयारी पूरा गर्न निर्देशन दिएका हुन्। बैठकमा प्रचार प्रसार समिति, आवास समिति, स्वास्थ्य समिति लगायतले उद्घाटन समारोहका तयारीका बारेमा जानकारी गराएको प्रवक्ताले जानकारी दिए। कांग्रेसले 14औं महाधिवेशनको उद्घाटन यही मंसिर 24 गते शुक्रबार राष्ट्रिय सभागृहमा दिउँसो 1 बजे गर्दैछ। नेतृत्व चयनका लागि मात्रै हुन लागेको यो महाधिवेशनमा राष्ट्रिय सभागृह, भृकुटी मण्डप र महेन्द्र पुलिस क्लब गरी विभिन्न 3 स्थानमा मतदानको तयारी गरिएको छ। 24 गते उद्घाटन हुने महाधिवेशन मार्फत नेपाली कांग्रेसले नेतृत्व चयन गर्नेछ। सभापति देउबाले महाधिवेशनमा महामन्त्रीले संगठनको प्रतिवेदन, कोषाध्यक्षले लेखा प्रतिवेदन तथा विधान अनुमोदन बाहेक तत्कालै चुनावको थालनी हुने जानकारी गराएका थिए। यी थिए महाधिवेशन विशेष सामग्रीहरू। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङदेनले पदभार ग्रहण गरेका छन्। पार्टी कार्यालय चाबहेलमा लिङदेन सहित नवनिर्वाचित पदाधिकारीहरूले पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहण गर्दै अध्यक्ष लिङदेनले आफ्नो विजयलाई राजसंस्थासँग जोडिएको प्रति भने खेद व्यक्त गरेका छन्। कुरा नै त्यसैलाई उठाएको कि राष्ट्रिय प्रजातन्त्र पार्टीसँग यति राम्रो राजनैतिक मुद्दा भएर पनि राष्ट्रिय प्रजातन्त्र पार्टी जनताको बिचमा लोकप्रिय हुन सकेन। राप्रपाको मुद्दा चाहिँ नि लोकप्रिय भयो, तर पार्टी चाहिँ लोकप्रिय भएन, जनताको बिचमा प्रिय भएन मात्र होइन 3% पनि कटाउन नसक्ने पार्टीको रूपमा देखियो। त्यसैले यसलाई चाहिँ जनताको बिचमा प्रिय बनाउनको लागि अब नयाँ नेतृत्वबाट जानुपर्छ, अलिकति रणनीति परिवर्तन गर्नुपर्छ, कार्यशैलीमा परिवर्तन गर्नुपर्छ भनेरै महाधिवेशन प्रतिनिधिहरूले यो नयाँ नेतृत्वको पक्षमा निर्णय गर्नुभएको हो। अध्यक्ष पदमा लिङदेनसँगको प्रतिस्पर्धामा हारेपछि कमल थापाले पार्टीमा निर्मल निवासको हस्तक्षेप भएको बताएका थिए। लिङदेनले राप्रपाका पूर्व अध्यक्षहरू बस्ने गरेको कोठाभन्दा बाहिरको अर्कै कोठामा पदभार ग्रहण गरेका छन्। उनले पूर्व अध्यक्ष कमल थापाका लागि पुरानै कोठा र कुर्सी राखिदिएको जानकारी समेत दिए। व्यवस्था गरेकै छ। त्यसमाथि पनि मैले उहाँहरूलाई प्रत्यक्ष रूपमा सम्पर्क राखेर उहाँहरूको भूमिका कसो गर्दाखेरि प्रभावकारी बनाउन सकिन्छ त्यो कुरालाई ध्यानमा राखेर हामी कार्ययोजना बनाएर अगाडि बढ्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा उहाँहरूको योगदान, उहाँहरूको भूमिकाको अझै चाहिँ खाँचो छ। त्यसमा चाहिँ कुनै पनि तलमाथि हुने अवस्था नआउने गरी हामी अगाडि बढ्छौँ। अध्यक्ष लिङदेनले राप्रपाको विचार मिल्ने शक्तिहरूलाई 6 महिनाभित्र एकीकृत गरी राजसंस्था र हिन्दू राज्य कायम गर्न आफू प्रयत्नशील रहने जानकारी दिए। एकताको महाधिवेशनमा अध्यक्षमा पराजित राप्रपाका नेता कमल थापाले आफ्नो हारलाई सहज रूपमा स्वीकार्न सकिरहेका छैनन्। उनी अध्यक्षमा आफ्नो हार र राजेन्द्र लिङदेनको जितको पछाडि पूर्व राजा र राजपरिवारको हात रहेको बताउन थालेका छन्। त्यही कारण सामाजिक सञ्जालमा पूर्व राजपरिवार विरुद्ध आगो समेत ओकलिरहेका छन्। सत्ताको भर्याङका रूपमा सधैँ प्रयोग गर्दै आएको राजसंस्थाप्रति थापा यही एकमात्र कारण आक्रोशित बनेका हुन् त। एक रिपोर्ट। नेपालमा हिन्दू धर्म र राजतन्त्रको पुनर्स्थापनालाई बलियो राजनीतिक एजेन्डा बनाउने जस राप्रपाका पूर्व अध्यक्ष कमल थापालाई जान्छ। उनी कुनै बेला पूर्वपञ्चहरूले गणतन्त्रलाई स्वीकार्न थालेको बेला राप्रपामा यो नीति पारित गराउने व्यक्ति समेत हुन्। उनको योगदानलाई राप्रपाले समेत बिर्सन सकेको छैन। त्यही कारण अध्यक्षका रूपमा पदभार ग्रहण गर्दा राजेन्द्र लिङदेनले अध्यक्षका रूपमा थापाले प्रयोग गरेको कोठालाई कुर्सी समेत प्रयोग गरेनन्। हारको रिस शान्त भएपछि उनी ससम्मान पार्टी कार्यालयमा फर्कँदा त्यही कुर्सी र त्यही कोठा प्रयोग गरून् भन्ने मनसाय उनले देखाएका छन्। हाम्रो विधानले नै पनि हाम्रा चाहिँ पूर्व नेताहरूको, पूर्व अध्यक्षहरूको के भूमिका हुने भन्ने कुरा व्यवस्था गरेकै छ। त्यसमाथि पनि मैले उहाँहरूलाई प्रत्यक्ष रूपमा सम्पर्क राखेर उहाँहरूको भूमिका कसो गर्दाखेरि प्रभावकारी बनाउन सकिन्छ त्यो कुरालाई ध्यानमा राखेर हामी कार्ययोजना बनाएर अगाडि बढ्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा उहाँहरूको योगदान, उहाँहरूको भूमिकाको अझै चाहिँ खाँचो छ। नवनिर्वाचित अध्यक्षले आफ्ना पूर्ववर्तीहरूप्रति सम्मान जनाइरहँदा थापाले फरक बाटोमा हिँडेका छन्। कहिले नसोचेको हारलाई उनले मनैदेखि स्वीकार गर्न सकिरहेका छैनन्। पूर्व राजा र राजपरिवारका कारण आफ्नो हार भएको रिस सामाजिक सञ्जालमा पोखिरहेका छन्। पूर्व राजा ज्ञानेन्द्रलाई अब बोकेर हिँड्न नहुने निष्कर्ष निकालिरहेका छन्। आफ्नो हारलाई सहज रूपमा स्वीकार गर्न नसकेका थापाले आक्रोशलाई राप्रपाका नवनिर्वाचित कार्य समितिले भने सहज रूपमा लिएको छ। रिस शान्त भएपछि उनलाई ससम्मान सहित पार्टीको काममा फर्काउने योजना बनाइएको छ। 1-2 दिन हो यो खुसी नभएको भडास, अब यो पराजयको भडास होला, खुसी नभएको होला।
तर उहाँ हाम्रो नेता हो र उहाँ एउटा गम्भीर र जिम्मेवार व्यक्ति हुनुहुन्छ। उहाँले आफूलाई फेरि यो नयाँ परिवेशमा ढालिहाल्नुहुन्छ भन्ने विश्वास छ। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको राजालाई पुनर्स्थापना गर्नुपर्ने राज संस्थालाई भन्न सोचेको पार्टी हो। हामी कहिले पनि राजासित रिसाउने, राजालाई घुर्क्याउने, राजाप्रति नकारात्मक कुरा गर्ने यो पार्टीको नेताले गरेको सुहाउँदैन। हुन त थापाकै प्यानलबाट पदाधिकारीमा निर्वाचित राप्रपाका कतिपय नेताहरू पार्टीले बोकेको नीति तथा सिद्धान्त बाहिर गएर बोल्नु र लेख्नुलाई थापाको क्षणिक आक्रोशका रूपमा व्याख्या गर्छन् तथा उनी केही समयपछि नै पार्टीको काममा फर्कने दावी पनि गर्छन्। साथै थापाले अध्यक्षमा पराजय बेहोरेकै कारण पार्टीमा फेरि फुट नआउने दावी समेत गर्छन्। उहाँको आस्था, उहाँको विश्वास कायम छ र रहन पर्छ। जुन कुरालाई लिएर उहाँले अहिलेसम्म आन्दोलन गर्नुभयो, पार्टीलाई खडा गर्नुभयो, अगाडि बढाउनु हो, त्यो एजेन्डालाई गलत छ भनेर उहाँ उभिनु होला जस्तो मलाई लाग्दैन। जहाँसम्म व्यक्तिगत कुरालाई प्रभावित गर्ने कुराहरू आए त्यसको केही क्षणिक आवेश क्रिया प्रतिक्रिया होला, त्यसलाई हामीले सामान्य रूपले लिनुपर्छ। बाहिरबाट हेर्दा कमल थापा जति नै राजावादी देखिए पनि पूर्व राजा ज्ञानेन्द्रसँग उनको सम्बन्ध मिठासपूर्ण छैन। हिन्दू धर्म र राजतन्त्रको एजेन्डा बोकेर उनले गणतन्त्र नेपालको संविधानलाई सहस्र स्वीकारेको, त्यही एजेन्डाका कारण संसदमा प्रवेश पाउँदा राजकीय पदमा आसीन भएको, गणतन्त्रवादीहरूसँग निकै हिमचिम पनि बढाएको जस्ता कुरालाई निर्मल निवासले सहज रूपमा पचाउन सकेको थिएन। त्यही कारण पनि निर्मल निवास राजतन्त्रको पुनर्स्थापनाको एजेन्डा थापाको काँधमा फेरि नआओस् भन्ने चाहन्थ्यो नै। यही कारण पनि राप्रपाको चुनावले निर्मल निवासले लिङ्गदेनलाई सहयोग गरेको थियो भन्न सकिन्छ। तर निर्मल निवासकै कारण आफूले जन्माएको पार्टीमा उनको हार भएको कुरालाई पचाउन कसैले सकेका छैनन्। हार पछाडि आफूले विगतमा गरेका गल्ती त कारक बनेको छैन भनेर उनले एकपटक आत्मआलोचना गर्न भने बाँकी नै छ। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले गरेको आन्दोलन कमजोर हुँदै गएको छ। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै बारले हरेक दिन बिहान सर्वोच्च परिसरमा धरना दिँदै आएको छ। यसअघिको तुलनामा धरनामा सहभागी हुनेहरूको संख्यामा पनि कमी आएको छ। न्यायाधीशहरू पनि नियमित इजलासमा जान थालेका छन् भने यसअघि आन्दोलनमा सहभागी वकिलहरू पनि बहसमा सहभागी हुन थालेका छन्। तर नेपाल बारकी उपाध्यक्ष रस्या बस्यालले प्रधान न्यायाधीशको राजीनामा माग गर्दै निरन्तर सर्वोच्चको गेटमा धरना दिएको बताएकी छिन्। उनले अब बारको आन्दोलनलाई सशक्त बनाउने दावी गरेकी छिन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवाराज्यूको राजीनामाका लागि निरन्तर कार्यक्रम जुन दिइरहेका छौँ, आज हामी फेरि गेटमा पुगेका छौँ। केही दिन अगाडि उहाँ बिरामी हुनुहुन्छ भन्ने हामीले जब खबर पायौँ, खबर पाएपछि मानवीयताका हिसाबले हामीले नारा लगाएनौँ र गेटको केही सर्वोच्च अदालतको गेटको केही ओरै हामीले कार्यक्रम दिइरहेका थियौँ। जब हामीले थाहा पायौँ हिजो 1 घण्टा पछि आएर फेरि अदालत प्रवेश गर्नुभयो रे भन्ने थाहा पाएपछि प्रतीकका रूपमा हामी सर्वोच्च अदालतको मूल गेटमै पुगेका छौँ। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै कानून व्यवसायीहरूले गत कार्तिक 14 गतेदेखि निरन्तर रूपमा प्रदर्शन गर्दै आइरहेका छन्। भारत, अमेरिका र बेलायतका लागि प्रस्तावित राजदूतको नाम संसदीय सुनवाई समितिबाट अनुमोदन भएको छ। सोमबार संसदीय सुनवाई समितिमा भारतका लागि प्रस्तावित राजदूत डाक्टर शंकर शर्मा, अमेरिकाका लागि प्रस्तावित राजदूत श्रीधर खत्री, बेलायतका लागि प्रस्तावित राजदूत ज्ञानचन्द्र आचार्यको नाम सर्वसम्मतले अनुमोदन भएको हो। त्यसअघि बैठकमा प्रस्तावित राजदूतहरूले आफ्नो योजनाका बारेमा समितिलाई जानकारी गराएका थिए। भारतका लागि प्रस्तावित शर्माले दुई देशको लाई मजबुत बनाउनका लागि 3 विषयमा आफूले प्राथमिकतामा राखेको जनाए। फेडरल लेभलले पनि बिहारसँग युपीसँग हाम्रो बिजुलीको कुरा गरौँ अथवा ट्रेडकै कुरा गरौँ, नन ट्यारिफ ब्यारियर दिल्लीबाट आउने होइन, त्यो बिहारबाटै आउने हो, त्यो युपीबाटै आउने हो, त्यो वेस्ट बङ्गालबाटै आउने हो। त्यसैले हाम्रो पनि फेडरल लेभलको सम्बन्ध पनि त्यत्तिकै हुनुपर्ने र अझ प्रदेशको र त्यहाँको भनौँ न बिजनेस कम्युनिटीको सम्बन्ध अझ राम्रो हुन सक्यो भने यस्ता कुराहरू मिनिमाइज हुन्छ भन्ने लाग्छ। म त्यसलाई पनि प्रयास गर्छु।
त्यस्तै बेलायतका लागि प्रस्तावित राजदूत ज्ञानचन्द्र आचार्यले नेपाल र बेलायत बीच राजनीतिक आर्थिक एवं व्यापारिक सम्बन्ध विस्तार गर्नका लागि दूतावास र सरकारले भूमिका खेल्नुपर्ने धारणा राखे। बजारमा पहुँच निर्यातयोग्य वस्तुको विविधीकरण र त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा के भने उनीहरूसँग अब यो चाहिँ अलिकति इन्भेस्टमेन्टसँग पनि रिलेटेड छ। उहाँहरूको लगानी प्रवर्धन गरी त्यहाँबाट इन्भेस्टमेन्ट ल्याएर बजार प्रवर्धन गर्ने, टेक्नोलोजी सेयर गर्नेदेखि लेखेका कुराहरूदेखि लिएर हाम्रा वस्तुहरूको परिमाणात्मक वृद्धि र क्वालिटेटिभ पनि र विविधीकरणको लागि पनि त्यहाँ आवश्यक निर्यात प्रवर्धन गर्ने कुरा, बजार अध्ययन गर्ने कुरा, पहुँच गर्ने कुराहरूमा। त्यस्तै अमेरिकाका लागि प्रस्तावित राजदूत श्रीधर खत्रीले एमसीसी लिने वा नलिने भए प्रश्नसँग अमेरिकालाई भन्नुपर्ने सुझाव दिए। साथमा भन्दैछु अमेरिकाले $500 मिलियन यसमा हाल्ने, तर त्यसमा नेपालको नि पैसा परेको छ नि। त्यो पैसा त अहिले खर्च भइरहेछ। 130 मिलियन त नेपालले पनि हाल्दैछ। त्यसो हुनाले त्यो धारणाबाट पनि हामीहरूले अलिकति विचार गर्नुपर्छ कि जस्तो लाग्छ। सुनवाईका क्रममा सांसदहरूले भावी योजनाका बारेमा प्रश्न गरेका थिए। गत कार्तिक 11 गतेको मन्त्री परिषद बैठकले भारत, अमेरिका र बेलायतका लागि राजदूत सिफारिस गरेको थियो। उनीहरूको नाम संसदीय समितिबाट अनुमोदन भएपछि राष्ट्रपतिबाट राजदूत नियुक्त हुने व्यवस्था छ। पोखराको फेवातालमा 65 मिटर मापदण्ड लागू गरिएको छ, तर मापदण्ड विपरीत सरकारी निकायलाई चुनौती दिँदै पटक पटक व्यवसायीहरू ताल मिचेर संरचना बनाउने कार्य गर्दै आएका छन्। ताल मिच्दै संरचना बनाउने होडबाजीमा व्यवसायीहरू लागिरहेका छन् भने प्रशासन निरीह जस्तै बनेको छ। एक रिपोर्ट। रामसार सूचीमा सूचीकृत पोखराको फेवाताल संरक्षण चुनौतीको विषय बन्दै गएको छ। फेवातालमा 65 मिटर लागू गरिएको छ। केपी ओलीको सरकारले पुण्य पौडेलको संयोजकत्वमा गठन गरेको समितिको सिफारिसमा फेवातालको 4 किला सीमा र क्षेत्रफल सहितको नक्सा राजपत्रमा प्रकाशित समेत भइसकेको छ। तर मापदण्ड विपरीत ताल किनारामा संरचना बनाउने काम भइरहन्छ। महानगरको अनुमति बिना फेवाताल किनारमा संरचना बन्ने क्रम न कहिले रोकिन्छ न त महानगरले नै रोक्न सकेको छ। ताल संरक्षणमा सरकार जिम्मेवार भएर लाग्नुपर्ने स्थानीयको भनाइ छ। यो फेवाताल चाहिँ अति नै अतिक्रमण भइरहेको अवस्था छ। यसको संरक्षणको लागि चाहिँ राज्य एकदमै जिम्मेवार हुन जरुरी छ र त्यसमा विशेष गरेर राज्यले फेवातालको क्षेत्रफल जति हो त्यसलाई चाहिँ पहिला तारबार लाएर घेराबन्दीमा राख्नु पर्यो। अनि त्यसपछि त्यहाँभित्र पुरिएका माटोहरू सबै निकालेर चाहिँ व्यवस्थापन गर्नु पर्यो। फेवातालको मापदण्ड तोकिसकेको अवस्थामा बिना अनुमति कसैले पनि संरचना बनाउन नहुने धारणा स्थानीयको छ। सरकारले प्रचलित मूल्य अनुसार जग्गा धनीलाई क्षतिपूर्ति दिएर फेवाताल संरक्षण गर्नुपर्ने नागरिक अगुवा बताउँछन्। समितिले तयार गरेको प्रतिवेदनलाई कार्यान्वयन गर्नको लागि नेपाल सरकार तपाईहरुको हामी ध्यानाकर्षण गराउँछौं। गण्डकी प्रदेश सरकार तपाईहरुको हामी गम्भीर ध्यानाकर्षण गराउँछौं। पोखरा महानगरपालिका तपाईहरुको हामी गम्भीर ध्यानाकर्षण गराउँछौं भनेर हामीले अब क्रमशः आफ्नो हैसियत अनुसारको अभियान चाल्दैछौँ भनेर हामी यहाँ सार्वजनिक गर्न चाहन्छौँ। फेवाताल अतिक्रमण सम्बन्धमा सर्वोच्च अदालतको 2075 वैशाख 16 को फैसलापछि 2077 कार्तिक 20 मा ओली सरकारले पुण्य पौडेलको संयोजकत्वमा फेवातालको 4 किला निर्धारण, सीमाङ्कन तथा नक्साङ्कन समिति गठन गरेको थियो। समितिले फेवातालको 4 किला पूर्वमा ड्याम साइट, पश्चिममा मोरेबगर, उत्तरमा खपौदी चङ्खरपुर बीचको दमकिलो र दक्षिणमा चिसापानी रानीवन कायम गरेको छ। तालको 1479 रोपनी क्षेत्रफल अतिक्रमण भएको र त्यसलाई समेटेर कुल क्षेत्रफल 5.726 11,255 रोपनी कायम गर्न सरकार समक्ष समितिले प्रतिवेदनमा सिफारिस गरेको छ भने सरकारले फागुन 11 गतेको मन्त्री परिषद बैठकबाट निर्णय गरी समितिको सिफारिस बमोजिमकै नक्सा, सीमा र क्षेत्रफल फागुन 17 मा नेपाल राजपत्रमा प्रकाशित गरेको थियो। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार।
मूल्यवृद्धि र स्वाभाविक गतिविधि गर्नेहरूका कारण यति बेला उपभोक्ताहरू बजारमा पाइलै पछि ठगिरहेका छन्। सरकारले भने बजारमा अनियमित कार्य गर्नेहरूमाथि कडा कारबाही थालेको र गलत काम गर्नेलाई नछाड्ने चेतावनी दिएको छ। एक रिपोर्ट। इन्धनको मूल्य वृद्धिपछि भएको ढुवानी भाडा वृद्धि लगायत अनेक बहाना बनाएर यति बेला उपभोक्ताको भान्सा महँगो बनाउने क्रियाकलाप बजारमा यत्र तत्र सर्वत्र भइरहेको छ। एउटा उपभोक्ता घरबाट बाहिर निस्केर पुनः घरमा नपुगुन्जेल पाइलै पछि कुनै न कुनै बहानामा ठगिरहेको छ। उपभोक्तालाई बाध्यता छ बजारमा जे छ त्यो भन्दा अरू कारोबार गर्ने कुनै विकल्प छैन। उदाहरणका रूपमा बजारमा खाने तेलको मूल्य दोब्बर बढ्दा पनि पैसा होस् या नहोस् चुपचाप बसेर किन्नुको विकल्प बनेन। सरकारले नियमित अनुगमन गर्न नसक्दा उपभोक्ता मर्कामा परिरहेका छन्। बजार अनुगमन नियमन गर्नलाई स्थायी संयन्त्र छैन। त स्थायी संयन्त्र नभएको कारणले गर्दाखेरि नै यो हामीले नाटक मञ्चन भएको अनुभूति गरिरहेका छौँ। नागरिकको जीवनयापन कष्टकर भयो, नागरिकले चाहिँ राज्य भएको अनुभूति गर्न पाएनन्, बिहान बेलुका खान सक्ने वातावरण सिर्जना भने के हुन सक्छ भन्ने कुरामा सरकारले ध्यान दिनुपर्छ। यता सरकारी नियमनकारी निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले भने नियमित रूपमा दैनिक अनुगमन गरिरहेको दाबी गर्दै गलत क्रियाकलाप गर्नेहरूमाथि कार्यस्थलमा कारबाही गर्ने गरेको दाबी गरेको छ। विभागका साथै 5 प्रादेशिक कार्यालय, देशैभरका जिल्ला प्रशासन कार्यालय, स्थानीय निकाय मार्फत फर्म तथा कम्पनीको अनुगमनका साथै उनीहरूलाई कैद र जरिवाना गराउने कार्य भइरहेको जनाएको छ। सबै किसिमको चाहिँ उपभोग्य सामग्रीहरूको हामी नियमित अनुगमन त गरिराखेकै छौँ। जुनको अस्वाभाविक किसिमले मूल्य वृद्धि भएको छ नि त्यस्तोमा चाहिँ हामीले त्यस्ता उत्पादककर्तासँग, त्यस्ता पैठारीकर्ताहरूसँग चाहिँ हामी उहाँहरूले त्यो मूल्य कायम गरेको आधार र प्रमाणहरू हामी माग्छौँ, खोज्छौँ। अस्वाभाविक किसिमले बढी मूल्य उहाँहरूलाई कानुनले तोकेको भन्दा बढी मुनाफा राखेर मूल्य कायम गरेको छ भने त्यसमा हामी कारबाही गर्छौँ। विभागले अघिल्लो आर्थिक वर्षमा 2994 कम्पनी तथा फर्मको अनुगमन गरेको जनाएको छ। प्रादेशिक कार्यालयबाट 1805, जिल्ला प्रशासन कार्यालयबाट 8015 अनुगमन गरेर कुल 1651 कम्पनीलाई कारबाही एवं जरिवाना गरेको थियो। चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्ममा विभागले 1355 अनुगमनबाट 647 फर्म तथा कम्पनीलाई कारबाही एवं जरिवाना गरी 86,29,000 रुपियाँभन्दा बढी राजस्व असुल उपहार गरेको छ। सोमबार मात्रै विभागले गलत क्रियाकलाप गर्ने केही कम्पनीका सञ्चालकलाई जरिवानासहित 3 महिनाको कैद सजाय गरेको छ। अबका दिनमा गलत क्रियाकलाप नगर्न सबैलाई सचेत गराउँदै विभागले गैर कानुनी कार्य गर्नेहरूको सूचना दिन पनि उपभोक्ता समक्ष आग्रह गरेको छ। सर्वसाधारणको सूचनाको आधारमा बजारमा गलत कार्य गर्ने जो कोहीलाई पनि कारबाही गर्न पछि नपर्ने विभागको चेतावनी छ। प्राइम टेलिभिजनका लागि हरिशरण नेउपाने, काठमाडौँ। दोलखाको मुडे चरीकोट सडक विस्तार तथा कालोपत्रीको कामलाई समयमा नै सम्पन्न नगर्ने ठेकदारसँगको सम्झौता तोडिने भएको छ। सोमबार सिंहदरबारमा मुडे चरीकोट सडक विस्तार सङ्घर्ष समितिसँगको छलफलका क्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले यसअघिको ठेकेदारले काम पूरा गर्ने नदेखिएको सम्झौता तोडिने तयारी भएको बताएका हुन्। यो आर्थिक वर्षमा उक्त सडक योजना सम्पन्न गर्नका लागि नयाँ टेन्डर आह्वान गरिने उनले बताएका छन्। सचिव श्रेष्ठले समयमा नै पूर्वाधार सम्पन्न नगर्ने ठेकदारसँगको सम्झौता तोड्ने मन्त्रालयको योजना रहेको जानकारी दिए। यदि काम गरेन भने मसँग ठेका तोड्छु भन्नुभएको छ र हामी त्यही लाइनमा गइरहेछौँ र अब सायद मन्त्रीज्यूले बोलिसकेपछि पहिलो ठेका तोड्ने यही हुन्छ होला। किनभने फाइल अलरेडी आइसकेको छ। उसले चाहिँ मैले हेर्न नभ्याएर मात्र सर म भोलि आउन सरी पहिलो काम मैले यही गर्छु भनेर छलफलका क्रममा दोलखा काङ्ग्रेसका सभापति पद्मा वर्माले लामाले ठेकेदारले काम गर्न नसकेकाले सरकारले नयाँ ढङ्गले उक्त सडक आयोजनालाई सम्पन्न गर्नुपर्ने बताएका छन्। अर्को ठेकेदार छनौटको प्रक्रियालाई छिटो अघि बढाएर सडक सम्पन्न गर्नुपर्ने उनको भनाइ छ। नेपाल सरकारले त्यसको बजेट व्यवस्थापन गरेर चाहिँ काम सुरु गर्नु पर्यो र यो अर्को उसको ठेकदारसँगको जुन हाम्रो चाहिँ यो गेम प्लानहरू भएको छ त्यो चाहिँ आउट गरेर जानु पर्यो र त्यसमा सबभन्दा बढी चाँडो चाहिँ
सडक बन्नु पऱ्यो भन्ने हाम्रो मान्यता हो। अहिले धेरै ठुलो बजेटको पनि त्यत्रो माग पनि रहन्छ। त्यहाँ मैले बुझ्दाखेरि बढी से बढी 50-60 करोड पैसा भयो भने हामी त्यो काम सम्पन्न गर्न सक्ने परिस्थितिमा छौँ भनेर भन्दैछ। खाडीचौर मुडे हुँदै चरिकोटसम्मको 55 किलोमिटर सडक विस्तारको काम अलग अलग ठेकेदारले पाएका थिए। 2074 भित्र सम्पन्न हुनुपर्ने उक्त निर्माण कार्य अझै पनि सम्पन्न हुन नसकेको प्रति स्थानीय आक्रोशित बनेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच वार्ता हुने भएको छ। उनीहरू बीच भोलि मंगलबार भिडियो कन्फरेन्सिङ मार्फत वार्ताको तयारी गरिएको हो। वार्ताका क्रममा युक्रेन लगायतका विषयमा कुराकानी हुने बताइएको छ। युक्रेनमा बढ्दो तनावको बीचमा बाइडेन र पुटिन बीच छलफल हुन लागेको हो। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को T20 वरियतामा नेपाल यथावत रहेको छ। आईसीसीले सोमबार सार्वजनिक गरेको नयाँ वरियता अनुसार नेपाल यथावत रहेको हो। नयाँ वरियतामा नेपाल 12औं स्थानमा रहेको छ। यसअघि पनि नेपाल 12औं स्थानमै रहेको थियो। T20 को वरियतामा इङ्ल्यान्ड पहिलो, भारत दोस्रो र पाकिस्तान तेस्रो स्थानमा रहेका छन्। न्युजिल्यान्ड चौथो र दक्षिण अफ्रिका 5औं स्थानमा छन्। नेपाल एक दिवसीय वरियतामा 16औं स्थानमा रहेको छ। टेस्टको वरियतामा भारत शीर्ष स्थानमा उक्लिएको छ। टेस्टमा न्युजिल्यान्ड दोस्रो, अस्ट्रेलिया तेस्रो, इङ्ल्यान्ड चौथो र पाकिस्तान 5औं स्थानमा रहेका छन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालमा पनि कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनका 2 संक्रमित फेला। आतिनुपर्ने अवस्था नरहेको स्वास्थ्य मन्त्रालयको दाबी। मापदण्ड पालना गर्न आग्रह। प्रदेश अधिवेशनपछि कांग्रेस केन्द्रीय महाधिवेशनमा जुट्यो। शक्ति प्रदर्शन नगर्ने साझा उम्मेद्वार तय गर्न पौडेल समूहको बैठक। महामन्त्री छान्न देउबालाई सकस। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै सुरु गरेको नेपाल बारको आन्दोलन कमजोर बन्दै आज पनि धरना। सहभागीको संख्या न्यून। सर्वोच्चमा नियमित काम। पोखराको फेवातालमा 65 मिटर मापदण्ड लागू गरिए पनि अतिक्रमण रोकिएन। व्यवसायीहरूको मनपरी चल्दा प्रशासन निरीह। पर्यटकीय स्थल संरक्षणमा चुनौती। मूल्य वृद्धि र कालोबजारी गर्ने व्यापारीका कारण उपभोक्ताहरू बजारमा पाइलै पिच्छे ठगिन बाध्य। अनुगमन र कारबाहीमा सरकार औपचारिकतामै सीमित। अमेरिकी राष्ट्रपति जो बाइडेन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भोलि वार्ता हुँदै युक्रेनमा बढ्दो तनावबारे छलफल हुने। र अन्तर्राष्ट्रिय क्रिकेट परिषदको T20 वरियतामा नेपाल 12औं स्थानमा यथावत। इङ्ल्यान्ड पहिलो, भारत दोस्रो र पाकिस्तान तेस्रो स्थानमा। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।